नमस्कार सबैजनालाई म आज तपाईहरुलाई घरमै बसी बसी कम्प्युटर कसरी चलाउने कसरी सिक्ने भनेर बेसिकदेखि लिएर एकदम सानो सानो कुराहरुदेखि लिएर सिकाउँदैछु तपाईहरुलाई। आज म तपाईहरुलाई सिकाउँछु कि वर्ड फाइल कसरी ओपन गर्ने अनि वर्ड फाइलमा कसरी टाइप गर्ने भनेर। सबैभन्दा पहिले तपाईहरु कम्प्युटरको सर्च बटनमा जानुस्, त्यसपछि तपाईहरुले आफ्नो वर्ड फाइल इन्स्टल गरिसकेको हुनुपर्छ तपाईको ल्यापटप अथवा कम्प्युटरमा। प्रायजसो सबै ल्यापटप कम्प्युटरमा वर्ड फाइल अलरेडी डाउनलोड गरेको हुन्छ। मेरोमा अलरेडी डाउनलोड छ र म फाइल ओपन गर्दैछु। जब हामीले वर्ड फाइल ओपन गरिन्छ, वर्ड फाइल ओपन गरेपछि तपाईले स्क्रिनमा यो विन्डो ओपन हुन्छ र यसमा तपाईले ब्ल्याङ्क डकुमेन्ट खाली डकुमेन्ट निकाल्नु भने यो आउँछ र अरु डिजाइनेटेड तपाईलाई चाहिएको स्पेसिफिक के चाहिएको छ त्यो खोज्नु भयो भने यताबाट आउँछ। बिजनेसको लागि यो आउँछ, छुट्टै आउँछ। यदि तपाई अनलाइन हुनुहुन्छ भने अनलाइनमा हुनुहुन्न भने अफलाइनमा छ भने हामी यो पुरानो नर्मल फाइल ओपन गरेर ब्ल्याङ्क डकुमेन्ट खाली डकुमेन्ट ओपन गरेर हामी यसलाई युज गर्न सक्छौं। र यसको सबभन्दा पहिले यो एकदम सजिलो पनि छ, राम्रो पनि छ अनि छिटो पनि चल्छ र तपाईहरुले यसमा सिक्न एकदम सजिलो छ। कुनै पनि त्यस्तो कुराहरु छैन वर्ड सुरु गर्दाखेरिमा। सबभन्दा पहिले तपाईहरुले टाइपिङको स्किल हुनुपर्छ तपाईहरुसँग। मेरो अरु भिडियोहरु म हाल्छु, त्यसमा टाइपिङ कसरी गर्ने भनेर म टाइप स्पिड कसरी बढाउने सबै कुराहरु राख्छु तपाईहरुको लागि। र अहिले मैले जुन कुराहरु सिकाउँदै छु कि यो वर्ड फाइललाई कसरी युज गर्ने। सबभन्दा पहिले तपाईहरुले होम बटनमा हेर्नुस् र यहाँ सबै कुराहरु हेर्नुस् माथि। तपाईहरुलाई स्पेशल चाहिने मेन तपाईहरुलाई चाहिने भनेको यो छ फन्ट। फन्ट चाहिँ तपाईले सिलेक्ट गर्नुस्। तपाईलाई कुन फन्ट मन पर्छ त्यो राख्नुस् हैन। म प्राय युज गर्छु एरियल। त्यसपछि तपाईहरुले यो साइज छ वर्डको साइज प्राय 9 10 मा अफिसियल वर्ड हुन्छ, 10 11 मा 10 11 मा र हामीले अहिले सिक्नको लागि ट्रायल बेसमा 20 22 राखेर हामीले ट्रायल गर्छौं। र तपाईले यसको कलर अब तपाईले जुन अक्षरहरु लेख्नुहुन्छ अफिसियल युजको लागि ब्ल्याक नै हुन्छ र हामीले अहिले कुनै पनि कलर चुज गरेर त्यो कलरमा हामी टाइप गर्न सक्छौं। मैले ओरेन्ज कलर चुज गरे। अब मैले यहाँ टाइप गर्छु। ओके, तपाईले यसरी टाइप गर्न सक्नुहुन्छ। अब यो टाइप गरेको अक्षरलाई तपाईले डिजाइन दिन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार कसरी यसलाई गर्ने भनेर। र सर्टकट कीहरु तपाईलाई थाहा हुनुपर्छ। जस्तो कन्ट्रोल ए गर्नुभयो भने सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि तपाईले कपी गर्न, पेस्ट गर्न, यो अक्षरलाई ठुलो बनाउन। अब यहाँ हेर्नुस् बी छ, यो भनेको बोल्ड। जुन अक्षर छ त्यो बोल्ड हुन्छ, ठुलो हुन्छ। अब यसले इटालिक भन्छ, यो साइड हुन्छ। अब यसले अन्डरलाइन हुन्छ, यसको तल अन्डरलाइन लागिन्छ। अन्डरलाइन अब तपाईले कस्तो लगाउने, सिधा लाइन लगाउने, लाइन लगाउनुस्। डट डट लगाउनु मन लाग्छ, डट डट लगाउनुस् हैन। व्हाटएभर तपाईलाई कस्तो मन पर्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। यसलाई कन्ट्रोल ए गरेपछि सिलेक्ट हुन्छ पुरै। यो भयो तपाईहरुले वर्ड फाइल ओपन गरेर लेख्न सक्नुहुन्छ। र लेखिसकेपछि तपाईहरुले यसलाई गएर फाइलमा गएर माथि डाइरेक्ट सेभ गर्न सक्नुहुन्छ। फाइलमा गएर सेभ एजमा गएर जानुस्। त्यसपछि डेस्कटपमा राख्नुस्, डकुमेन्टमा राख्नुस्। तपाई लोकेसन सिलेक्ट गर्नु, त्यसपछि यहाँ नाम लेख्नुस्। के नामको हो तपाईको फाइल के सम्बन्धी नाम हो, त्यसपछि सेभमा क्लिक गर्नुस्। यो सेभ हुन्छ र हामी यसरी वर्ड फाइललाई ओपन गरेर कुनै पनि कुराहरु लेख्न सक्छौं। र यसमा धेरै छ यसको अप्सनहरु। म तपाईहरुलाई स्टेप बाइ स्टेप बताउने छु। आज होमको बटनको अप्सनहरु बताउँदै छु म तपाईलाई। यो भयो फन्ट सक्नुहुन्छ तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ। यो फन्टको साइज बोल्ड, इटालिक, अन्डरलाइन यो पनि तपाईलाई थाहा भयो। त्यसपछि यो छ, यो भनेको क्रसर लगाइदिनु। जस्तो कुनै वर्डलाई तपाईलाई काट्न मन लाग्यो बीचमा क्लिक गर्नुस्, यहाँ हेर्नुस् काटिसक्यो। अनि हटाउन मन लाग्यो फेरि त्यही जानुस्, त्यही क्लिक गरिदिनुस्, यो हटिहाल्छ।
त्यसपछि गएर तपाईहरुलाई चाहिएको भनेको अहिले युज हुने जस्तो तपाईहरुले अब यसको अगाडि बुलेट्स राख्नु पर्यो। बुलेट्स मतलब कुनै एरो चिन्ह राख्नु पर्यो भने यसरी एरो चिन्ह राख्न सक्नुहुन्छ। यस सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईले नम्बर राख्न पनि सक्नुहुन्छ। यसको अगाडि नम्बर 1 2 बुलेट्सहरु मतलब यो चेन्ज गरेर अरु कुनै आफुलाई मन पर्ने चित्रहरु पनि राख्न सक्नुहुन्छ। आइकनहरु जुन हामीले यहाँबाट ल्याएर गर्छौं। त्यसपछि गएर तपाईहरुले यो ओडलाई तपाईहरुले ठिक्क सेन्टरमा राख्ने कि साइडमा राख्ने कि राइटमा राख्ने कि लेफ्टमा राख्ने कि हैन यो पनि तपाईहरुले लाइनहरु मिलाउन सेन्टर राइट लेफ्ट मिलाउन सक्नुहुन्छ। र यसरी तपाईहरुले ओड बनाउन सक्नुहुन्छ। ओड फाइलमा कुनै पनि आफ्नो डकुमेन्टहरु लेख्न सक्नुहुन्छ। स्पेशली हामीले सीवी बनाउनु पर्ने हुन्छ। सीवी बनाउँदा अनि हामीले कुनै लेटरहरु लेख्दा र सबै कुराहरु गर्दाखेरि हामीलाई यो अति उपयोगी हुन्छ। यति भन्दै म आजको यो छोटो भिडियो एन्डिङ गर्छु। सबैजना साथीहरुले मेरो युट्युब च्यानललाई लाइक गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस् अनि बेल आइकनमा क्लिक गरिदिनुस्। र बाँकी भिडियोहरु म लिएर आउने छु। तपाईहरुलाई मैले घरमै बसी 100% पर्फेक्ट बनाउँछु। कम्प्युटर चलाउन सक्ने, कम्प्युटरमा पर्फेक्ट दक्ष बनाउँछु र कसैले पनि कम्प्युटरमा जुटाउन नसक्ने बनाउँछु। यदि प्रमिस भयो मेरो भिडियोहरु हेर्दै गर्नु होला। कन्टिन्यू यतिसम्म भिडियो हेर्दिनु भएकोमा सबैजनालाई धन्यवाद छ।